नमस्ते, स्वागत छ तपाईहरुलाई अर्चनास क्राफ्ट एन्ड कुकिङ युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई मेरो तरिकाले पोटेटो चिल्ली बनाएर देखाउने छु। आजको पोटेटो चिल्लीको रेसिपीको लागि चाहिँ आलु बोइल गरेको छु, अनि साथै प्याज, टमाटर, क्याप्सिकम र हरियो खोर्सानी लिएर अब तयार गर्ने छु। यो काटेको आलुमा चाहिँ नुन अनि कर्नफ्लोर र मैदाको मिक्स अनि यो चाहिँ काश्मीरी लाल हालेर यसलाई मजाले मिक्स गर्छु। अब यसलाई मजाले मिक्स गरिसके अब चाहिँ यसलाई फ्राई गर्नुपर्छ। अब पेस्ट तयार गर्दैछु, अनि पेस्टको लागि चाहिँ यो टोमेटो केचप 2 चम्ची जस्तो लिएर त्यसपछि व्हाइट भिनेगर पनि अलिकति मात्रै, अनि अब पिरो कतिको मनपर्छ। चिल्ली त हरियो खोर्सानी हालिरहेको नै छु, तर पनि यो रेड चिल्ली पाउडर, पिरो कति खानुहुन्छ त्यही अनुसार हाल्नुहोस्। त्यसपछि यसलाई मजाले मिक्स गर्नुहोस्। आफ्नो टेस्ट अनुसार हाल्दा हुन्छ। योमा अलिकति सोया सस पनि हालेर ज्यादा होइन अलिकति मात्रै हालेर
अब आलू आलू फ्राई करेंगे बाहर का आलू लो कंबोलम चिली मसाला मिक्स करने के मिक्स बोल के चीज़ गैस अभी चीज़ सामने बोल रहे हैं इतने समय ये लोग साथ में भी अब यो बना को पेस्ट कर रेडी करी को पेस्ट करके यहाँ आलू भी अब यो खाने को लगी रेडी हो गया। मैले चाहिँ यो ड्राई टाइप में बना कुछ तपाईहरुलाई यदि यो ग्रेवी टाइप में मन पर्छ भने चाहिँ कर्नफ्लोर अलिकति पानी मिक्स करेर यो में हालेर मजाले ग्रेवी जस्तो टाइपले बनाउँदा पनि हुन्छ। म चाहिँ आज चाहिँ ड्राई नै राख्ने छु। धनिया ने गार्निश करें या तो स्प्रिंग अनियन चाहिए स्प्रिंग अनियन पनि यूज कर सकूँ इस धनिया हालां मजा फिर अलिक एक ताल मिक्स कर दिन एकदम रेडी सा अब खाने को लिए।